आजको ब्लग आज हामी इन्जिनले कतिको तेल खान्छ र कतिको मोबिल खान्छ इन्जिनमा र इन्जिन अहिले फुल भइसकेको छ ल इन्जिनमा पनि ओके भइसकेको छ वेलकम ब्याक टु माई न्यू ब्लग आजको ब्लग आज हामी इन्जिनले कतिको तेल खान्छ र कतिको मोबिल खान्छ इन्जिनमा आज त्यो विषय मेरो छ आज निकै नै जर्किनमा यार बोक्दा बोक्दा त हैरान भइन्छ यार कतिको तेल खान्छ यार इन्जिनले यार दिमाग खराब हुन्छ यार ल अब हामीले अब तेल सेल हाल्ने कार्यक्रम हुन्छ हाम्रो आज रबिन मल्लज्यू बहुत छिटो आउनुभएको छ मलाई आज बहुत खुसी लागिरहेको छ अनि हाम्रो प्रतीक भाइ आइसकेको छ अनि हाम्रो बाइक पनि आइसकेको छ ल अब हामी जाम लगाएको छौँ तेल हाल्न इन्जिनमा उहाँ धार लाउँदैछ हाम्रो जबिन रे नाम हो रबिन यो फेरि फेमसवाला उयो फेरि है नाम अर्को नाम पनि छ भन्नु भएन केही छैन अब इन्जिनमा तेल हालिन्छ हेर्नु होला कतिको तेल खान्छ र मोबिल पनि कति खान्छ यस्तै छ जिन्दगी अब ड्युटी पनि आइयो पारै बेग्लै छ क्या पारा के गर्ने तर जिन्दगी गाह्रो छ गडा फेरि मच्छर लाग्न लागिसके अब फेरि ओडोमोस ओडोमोस लगाइन्छ अब हिजोको भिडियोमा हेर्नु होला ओडोमोस कतिले लगाए बुढाहरूले खुसी भए जे होस् रमाइलो भयो ललाइ म तेल हाल्छु इन्जिनमा हेर्नु होला कतिको तेल खान्छ हेर्नु होला फर्स्टमा यसलाई यसरी सुताउनु पर्छ गाइस यसरी खोल्ने ढक्कन तेल त छ मोबिल अलिक कम छ त्यो गर्ने हाल्नै पर्यो तेलहरू हाम्रो तेल फेरि जर्किनमा आउँछ यसरी मेरो त यो बनाउनै छ त अब म तेल हाल्न गइरहेको छु तेल पनि ओके भइसकेको छ तेल ओके भइसकेको छ अब त्यसपछि हाम्रो अब अब हामीले अब तेल हालिसक्यो अब हाल्नु पर्छ अब हामीले मोबिल निकै नै गाह्रो छ जिन्दगी के गर्ने सङ्घर्ष गर्न पर्यो ल मोबिल पनि ओके भइसकेको छ सबै हालेर रेडी भइसकेको छ अब यहाँ हाम्रो रबिन सरले अब सर्भिसिङ गर्नु लाग्नुभएको छ आफ्नो मेसिनमा यस्तै छ कति कतिको टाइममा सर्भिस गर्नुपर्छ गाइज रबिन इन्जिनलाई अब के गर्ने गरी खाने भाँडो यही हो कि नै भाङ्गिसकिन भनेर चेक गरेको मैले चाहिँ
नत्र भने फेरि मेसिन चलाउँदा खेरि काट काट्दैन त्यही भएर ल ठीक छ हाम्रो टुलहरू देखाइदिउँ न त सामान्य झोलामा छ अलिक झ्याप्प नदेखिन सक्छ होइन हजुरहरूलाई चेनहरू रिपिटहरू यहाँ होला हैसिया छ है सब सब छ सामान हाम्रो सिन निकालिहालौँ सिर्फ खाना बनाउने सामान छैन अरू सब छ हो र हाम्रो टुलको अहिले सदुपयोग भइरहेको छ यसरी ठोकेर भित्रको कचराहरू निकाल्ने हो देख्न सक्नुहुन्छ कचरा निकलिरहेको छ के गर्ने यसलाई सर्भिसिङ गरेपछि इन्जिनको चेनहरू डेन्जर चल्छ त्यसपछि राइ कि राइ रुख ढाल्छ यसले के गर्ने सफा त गर्नै पर्यो यसलाई अब धारसार लाउने हो हजुर यो काट्ने बेला राम्ररी अब काट्नु होला घोडो नकाट्नु होला बस ज्यान बचाएर आफ्नो शरीरलाई सुरक्षा राख्नु होला सुरक्षा राख्नु होला हजुरको शुभ नाम मेरो लालमणि घिमिरे गाउँ गाउँ नन्दनगर वार्ड नम्बर छ बडङ्गा दुई हजुरको घर कहाँ पर्यो नन्दनगर हस् त धन्यवाद हजुर बुवालाई हजुर हाम्रो यहाँ काम भइरहेको छ धमाधम आज दिनभरिमा कति खान्छ इन्जिनले तेल अन्त अब हेर्नु होला जर्किनमा यदि जर्किन छ अब 12 बजेतिर आउँछ जर्किन अर्को तेल आज 12 बजेसम्म टिक्छ किन यो तेल हेर्नु होला दाईहरू पनि आइसक्नु भएको छ आज दाई फेरि लास्टै हाँस्नु भएको छ हेर हेन्सम भएर आउनुपर्छ कपाल सपाल काटेर होइन दाई हाम्रो मोटु दाई हो क्या फेरि यहाँ फेभरेट दाई अब आज इन्जिनमा कतिको तेल खान्छ हेर्नु होला दुइटा इन्जिन फेरि आइसकेको छ इतिहास काफी छ अब एकचोटि हग्यो भनेर अनि फेरि कति बेला हग्छ र भिडियो गराउनु भन्नु जस्तो हुन्छ र बिहान हगेपछि हग्यो हग्यो त्यस्तै कुरा भनेको 24 घन्टा चान्दा 45 मिनट राख्ने ल हाम्रो अब मिसिन निस्किसकेको छ अब यसमा पनि तेल हाल्ने कार्यक्रम हुँदै छ ल अब अहिलेको लागि अहिले हामीले धार लाउँदैछौँ मिसिनमा देख्न सक्नुहुन्छ उहाँ पनि धार लाउँदैछ हाम्रो रविन्द्रले फुलपाती र अगरबत्तीले तैँले स्वागत गरेन साधो मच्छरले टोके जस्तो छ ए हो र ल ल ल ल केही छैन अब हामीले अब हाम्रो शङ्कर दाईले पनि धार एकदम आफ्नो मिसिनमा चकाचक रन्काइदिनु भएको छ कति आज रुख काट्नुहुन्छ आज दाईले आज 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 फेरि आजको कन्टेन्ट फेरि आज तेल हाल्नेको हुने होला लु आज पुरा मन्द मुस्कानमा आज मुस्कानै काफी छ क्यालाई चिन्नुभएको मान्छेहरूले मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्दै अब तेल निस्किँदैछ देख्न सक्नुहुन्छ तेल अब सर्भिसिङ लगाइसकेको छ अब तेल अब हामीले हाल्नु हो इन्जिनमा सफा गर्नुपर्छ यो हाम्रो यो फिल्टर यस्तरी यस्तै सर्भिसिङ गर्नुपर्छ अब तेलले
सर्भिस हुँदैछ हाम्रो इन्जिन पनि हाम्रो मोटु दाइले अब तेल हाल्नुहुन्छ तार अझै ओके भएको छैन निकै नै हार्ड वर्क भइरहेको छ हाम्रो इन्जिनको गाह्रो भयो जिन्दगी त यार कहिले भिसा लाग्ने रबिन हाम्रोको 33 तारिकको फ्लाइट छ मेरो मेरो मलेसियाको 5 गतेको फ्लाइट छ 12 बजे भिसा कसो भनेर निले भन्छ 12 बजे अ हामी 12 बजे आइयो अर्को टोली आ 11 बजे आ त्यो पनि सुत्छ त्यो भनेर न ओ निकै नै भइरहेको छ काम धमाधम एकछिन एकछिन अब हाम्रो फेरि अर्को इन्जिनमा तेल हाल्न रेडी भइसकेको छ एकछिन एकछिन ल इन्जिन अहिले फुल भइसकेको छ अब जान लागिसकेको छ मोबिल इन्जिनमा ल इन्जिनमा पनि ओके भइसकेको छ तेल हालेर फाइनल्ली यो ओके भइसकेको छ तेल हालेर अब अर्को इन्जिनमा तेल हाल्नुहुन्छ हाम्रो दाइले निकै नै तेल खान्छ यो इन्जिनले यार दिनभरिमा लगभग कति खान्छ दाइ तेल अट्ठाइस सयको तेल खान्छ गाइज पेट्रोल उसैमा एउटा के हाल्छन् गरे लिक्विड के नाम हो लिक्विडको यार टुटी लिक्विड नाम पनि टुटी लिक्विड अब यसमा मोबिल हालिन्छ फेरि ल ओके भइसकेको छ यो पनि अब यो लास्ट इन्जिनमा तेल हाल्ने हो अनि मोबिल हाल्ने हो अब अर्को इन्जिनमा पनि तेल हाल्ने हो देख्न सक्नुहुन्छ यो फेरि हरियोवाला तेल छ फेरि अर्को अर्को ब्रान्डको तेल हो फेरि यो अब हामीले मोबिल हाल्न सुरु गरिसकेको छौँ अर्को इन्जिनमा मोबिल पनि ओके भइसकेको छ देख्न सक्नुहुन्छ अब हाम्रो छिटोभन्दा छिटो काम सुरु हुन्छ अब अब तेल आज कतिको तेल खान्छ इन्जिनमा सब देखाउँछ आज बिहानदेखि साँझसम्मको इन्जिनमा तेल हालेको यस्तै छ अब महँगाइ धेरै छ नेपालमा अब तेलको मात्रा धेरै भइसकेको छ पैसाकै पैसा अब नेपालज्यू नेपाल सरकार तेलको रेट कम गर्न पऱ्यो यहाँ दुःख भयो महँगाइ धेरै भयो निकै नै गाह्रो भयो उहाँ अब ओडोमोस ओडोमोस सब सेफ्टी हुनुभएको छ अब उहाँ बाले पनि लगाइसक्नु भयो ओडोमोस अब डिप्टीमा एकदम रेडी छ हो र अब काटन टोलीसित खटियो छ अब पोलसल बोक्ने उर्दी नछोडिकन लाने भन्ने कुरो भइराखेको छ अब त्यही हो अब तेलको मात्रा कम गर्न पऱ्यो धेरै नै महँगै भयो यही भन्दै अहिलेलाई म राख्छु त्यसपछि अब जान्छु म जङ्गलभित्र पस्छु अब रुखहरू खोज्छु अब आज अब एक लटमा कतिको टिक्ने रहेछ तेल हेर्नुहोला र कति मिनट चल्ने रहेछ र कति घन्टा माइलेज दिँदैछ तेलले अब इन्जिनलाई त्यही हो अब तेल त हालिराख्नुपर्छ केही छैन अहिलेलाई यति नै ल
सबजना अब सबसँग जान्छु अघि अघि दाइहरू पछि पछि इन्जिनमा तेल हाल्यो भने फेरि देखाउँछु ओहो मिस्त्री पाइयो मुख मिठा गर्नु पर्छ मिस्त्री खाएर एकदम एकदम राम्रो हुनुहुन्छ हाम्रो अङ्कलहरू बुवाहरू हामीलाई मिस्त्री खुवाउनु भयो धन्यवाद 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 है धन्यवाद धन्यवाद बुवा फाइनल्ली गाइज अहिले हाम्रो मिसिनमा तेल सिद्धिसकेको थियो अहिले म तेल लिएर आइसकेको छु तेल लिन गएको थिएँ तेल राखेको थिएँ एक ठाउँ अब तेल हाल्ने हो आज कहाँ छ हाम्रो झबिन रे झबिनले मिसिन चलाइरहेको छ आज डरो डरो पेलान भन्छ पेलान अब तेल हाल्ने मिसिनमा हेर्नु होला आज कतिचोटि तेल हाल्छु दिनभरिमा आफ्नो मिसिनमा यस्तै छ दुःख छ दुःख जङ्गलमा यस्तो झाडी झाडी हिँड्न पर्छ के गर्ने तेलको जर्किन बोकेर लट्ठी साथमा अनि मेरो पानीको ब्याग पनि यही छ यसरी बोकेको छु ल अब तेल हालिदिन्छ हेर्नु होला अहिले हाम्रो युट्युबर युट्युबर विशालले चाहिँ यो रुखलाई चाहिँ सुत्र पार्छ सुत्र पार्न जानुभयो सुत्र पार्न लाउनु भएको छ मेसिनले मेरो साउन्ड नआउन सकेको हुन्छ मेसिनको साउन्ड अहिले ठुलो छ नभन्दा त्यही भएर त्यहाँबाट हान्दै के बराबर
तपाईले देख्न सक्नुहुन्छ मेसिनमा तेल भइए भइ सकेको थियो कति रहेछ है तेल हेर मै तेल देख्न सक्नुहुन्छ तेल अलिकति चाहिँ थोरै रहे भेन लाग रहेछ त्यही भएर हाम्रो विशाल मिस्त्रीले चाहिँ अब चाहिँ सिद्धिसकेको होला भनेर उहाँको अन्दाजमा चाहिँ हेर्दाखेरि चाहिँ तेल सिद्धिएकै रहेछ साँच्चीकै अहिले उहाँले तेल हाल्दै हुनुहुन्छ यसमा चाहिँ डिजल होइन फेरि पेट्रोल लाग्छ यसमा चाहिँ होइन यो पनि ध्यान दिनु होला तेल अहिले भरिसकेको छ देख्न सक्नुहुन्छ तपाईँले एकदम फुल गरेर देख्न सक्नुहुन्छ कति घन्टा चल्यो यो यो लास्ट भनेको लगभग कति बजे हामी छिर्थ्यौँ आठ साढे आठ बजे एक घन्टा चल्यो नौ बज्यो नौ बजे एक घन्टा चलेछ एक घन्टा चलिसकेछ अब हाम्रो माइलेज रहेछ फुल टङ्की गरेपछि अब हाम्रो चाहिँ नास्ता पनि आउने बेला भइसक्यो हामी विशाल हाम्रो नास्ता पनि आउ भोक लागिसकेको छ जाइ एकदम भोक लाग्छ अब नास्ता पनि हाम्रो आइसक्यो होला जहाँसम्म अब मोबिल पनि हाल्न पर्ने हुन्छ हामीले इन्जिनमा यस दुःख छ रबिन गाह्रो छ जिन्दगी भन्छस् त्यही हो जिन्दगी साँच्चीकै साँच्चीकै गाह्रो रहेछ आज भर्खर अनुभव भयो आजभन्दा पहिल्यैबाट निकै नै पसिना के गर्ने अब यस्तै अब गाह्रो छ लाई हाम्रो मेन गाह्रो छ भन्ने ठाउँमा चाहिँ अब बहुत गर्मी छ भन्ने नारा निक्लेला जस्तो छ हामी अब तैँले टुल्टोल ल्याएस सबले पारा भन्छ सबले चातार चातार गर्छ हाम्रो फेरि जिन्दगी गाह्रो छ भन्छ विशाल अहिले के गर्दैछौ तिमीले अहिले म यो चेन ढिला छ राइज अहिले म चेन टाइट गरिरहेको छु अब सिक्न पऱ्यो यो काम पनि काम नगरेको केही छैन यो हातले यस्तो भएछ हात देख्न सक्नुहुन्छ बडी टाइट भयो हल्का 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 ल छोडिदियो छोडिदियो घुमे कि घुमेन लक लाग्यो तल हो माथि के जाम छ अलि तपाईँ देख्न सक्नुहुन्छ ठिक छ तर निकै नै गर्मी छ जङ्गलमा केटा हो निकै नै गर्मी हाम्रो नास्ता नभन्दैन हाम्रो नास्ता पनि आइसकेको रहेछ हाँ विशाल हाम्रो नास्ता खान बोलाइसक्नु भएको छ तर रन्काउन पर्छ नास्ता त नास्ता फेरि आज च्याउमिनै होला चाउमिन त नखाम हो ग्यास्ट्रिकले पेट दुखाउँछ चाउमिन हजुर ल ल अहिले मैले तेल सल सब हालिसकेको छ मिसिन ओके भइसकेको छ अब नास्ता खाएर केही बेरमा अब धमाधम हाम्रो रुख कटिन हुन्छ अब हाम्रो दर्किन अरू मैले एकसाथ राख्छु एक ठाउँमा मिसिनहरू यहीँ हुन्छ हामीले सिर्फ पानी हो पानी मात्रै किनकि हामीले नास्ता खाएपछि पानी खानु निकै नै आवश्यक छ त्यही कारणले मेरो ब्याग फेरि यस्तरी भयो बोक्ने यस्तरी बोक्ने टुल यस्तो गरेर फ्याट गोजीमा अनि मेरो गेटअप निकै नै छ गेटअपले त खायो मार्छ यो गेटअपले त यो गेटअपले त नेपाल खायो किसीके हुलिया देख्यो उसके औकात के अन्दाज मत बताना ढान टाडा हुलिया बदल्दा अल्ता साला टाडा टाडा लगाए हाम्रो चाउमिन आइसकेको छ नास्ता वा चाउमिन खाँदैछ एकजनाले ल्याम हार्डवर्कमा डाइटवाला खान पर्ने चाउमिन खाओ चाउमिन नखाओ चाउमिन ग्यास्ट्रिक झन् ग्यास्ट्रिक हार्डवर्क दुख ग्यास्ट्रिक भन्न अहिले त कुरा भयो होला नि तपाईँ आइमा त कुरा काट्यो होला नि चाउमिन गाई चाउमिन खान पऱ्यो लास्टै भोक लागिसकेको छ खाइयो निकै नै मजा आयो अहिले अहिले बाह्र बजे गएर दुई थाल रन्काइदिने भात
यसपछि भर्खर पेट ठाउँमा हुन्छ लै यति नै अब फेरि मिसिन अब तेल हाल्ने कति बेला अब एक घन्टा पछि त्यो पनि हेर्नु होला ल र फाइनली आजको दिनको यो फेरि नास्ता पछिको नास्ता खानभन्दा अगाडि चाहिँ हामीले विशाल हाम्रो विशाल दाइले तेल फुल गर्नुभएको थियो त्यसपछिको फेरि एक घन्टाको अन्तरालमा तेल समाप्त भएको छ र अहिले त डेढ घन्टा अहिले चाहिँ डेढ घन्टासम्म चाहिँ चलिरह्यो देख्न सक्नुहुन्छ तेल भर्दै हुनुहुन्छ हाम्रो श्री युट्युबर युट्युब च्यानलका प्रोप्राइटर विशालद्वारा तेल हाल्ने क्रममा चाहिँ ध्यानपूर्वक हाल्नुपर्छ यो भरिभरि हाल्नु ठिक्क हाल्नुपर्छ भरिभरि हाले पक्रिन सक्छ जस्तो विशाल दाइले जस्तो गरेर जति मात्रामा हाल्नुपर्छ त्यति मात्रामा हाल्नुपर्छ उहाँले ढक्कन लगाइसक्नुभयो तेलको निकै नै गाह्रो छ कट अब पालो के गर्यो विशाल दाइ अब हाम्रो मोबिलको पालो हो अब पालो हाम्रो मोबिलको उहाँले लक गरिसकेको छ मैले पेट्रोल हालेर लक गरिसक्नुभयो अब मोबिलको मोबिल सकिसकेको छ धेरै छैन देख्न सक्नुहुन्छ भित्र अँध्यारो भयो नि कालो भयो नि केही छैन फेरि पेट्रोल हाल्ने ठाउँमा मोबिल हालिदिनु भएर फेरि के हुन्छ अरे विशाल बर्बाद हुन्छ जिन्दगी गाह्रो हुन्छ किनकि रोजीरोटी खाने है यो कभी सुखी कभी गम कभी दुखी कभी रम तर साँझ खानुपर्छ एक बोतल रम तर गर्मीमा खानुहुन्न निकै नै गर्मी छ हामीले खानुपर्छ सेतो चिज भोड्का यानि बिओडिएलके भोड्का ओह माय गॉड मार्छ यो इङ्ग्लिसले त मार्छ ल समाप्त भइसकेको छ अब तेल हाल्ने कार्यक्रम चाहिँ अब चाहिँ हाम्रो एक घन्टापछि फेरि तेल हालिन्छ निकै नै मच्छर टोकिरहेको छ के गर्नु ल यति नै फेरि हेर्नु होला एकछिनपछि तेल हालेको ओडोमोल ओडोमोल मार्छ मार्छ खाऊ देश खायो ओडोमोलले खान्छ देश खायो देख्न सक्नुहुन्छ निकै नै बाटो खराब भएर नि हाम्रो निकै नै हार्डवर्क भइरहेको छ देख्न सक्नुहुन्छ बाइक हेर्नु होला अब यस्तो ओह्रालोदेखि निकै नै डेन्जर छ बाटो फेरि तेल हाल्न सुरु भइसकेको छ इन्जिनहरूमा देख्न सक्नुहुन्छ हाम्रो हर्कबहादुर राणाज्यूले तेल हाल्नुभएको छ आफ्नो इन्जिनमा अब यी भइरहेको छ हाम्रो तेल भरिसकेको छ अब हाम्रो मोबिल जान लागिसकेको छ ओके भइसकेको छ मिसिनहरू सबै साथीहरूले चाहिँ तेल हालेर चाहिँ गइसक्नु भएको छ आफ्नो मेसिनमा चलाइसक्नु भएको र विशालद्वारा आफ्नो मेसिनमा तेल हालिन्छ यहाँ एकदम तेल हालेर फुल्न पनि अप्ठ्यारो मानिरहेको छ हाँ विशाल दही तेल हाम्रो भरिँदै छ विशाल दाइले अबको हाम्रो खानापछिको फर्स्ट आवरको तेल हालिसक्नु भएको छ र अब पालो मोबिलको मोबिलको हो यो ढक्कन हजुरले नलाइकन हजुरले यस्तो नगर्नु होला कृपया सरी गल्ती भयो माफ गरिदिनु होला हल्का थोरै ज्ञान दिनुभयो मलाई त्यसैमा धन्यवाद हजुरलाई किनकि तेलको ढक्कन खुल्ला छोडेर के हुन्छ अरे विशाल एयर लिन्छ बस विशाल मिस्त्री भइसकेको छ यहाँनिर ल विशालको राम्रो प्रस्तुति उहाँले भर्खरै भर्खरै उहाँले चाहिँ मोबिल पनि भरिसक्नु भएको छ र अब ल मिसिन ओके भइसकेको छ र अब चाहिँ विशाल दाइले चाहिँ चलाउनुहुन्छ स्टार्ट गरिदिन्छु र अग्निको बाचा अनुसार हाम्रो
هوني صح؟ إكتم لا لا جاي بيشكر ماكي وي وي لا طول ما ديك Finally, guys, अहिले हाम्रो ड्युटी अफ नै लागेको छ अब यसै गरी अब हाम्रो ड्युटी अफ हुन्छ एकछिनमा अझै काम त धमाधम भइरहेको छ के गर्ने अब आज देख्नुभयो आज कतिको तेल खायो इन्जिनहरुले आज बहुत तेल खाने रहेछ इन्जिनले सरकार जिउ तेल कम गराऊ धेरै महँगी भयो काम गर्न नि गाह्रो भयो दुःख भयो ल यति नै अहिले के भन्न चाहन्छ आज कस्तो आज तेल कतिको मात्रामा धेरै खाओ त तेल यता हेर रहेका तेल त आज बिग बिग नै खाओ नि के गर्नु अब गाह्रो जिन्दगी हाल्नै पर्यो हाल्नै पर्यो हजुरले सुनि सक्नु भयो कमेन्ट्री कस्तो भने भनेर मेरो साथीले यस्तै छ यार जिन्दगी यार कहिले सुखको दिन आउने हो जहिले दुःख गरेको छ तर सुख दिन अवश्य एक दिन आउँछ सङ्घर्ष गर्नुपर्छ भगवान्ले पनि राखेका छन् कि लेखेर एक दिन तेरो पनि दिन राम्रै हुन्छ भनेर कटा नआते भनेछन् तर आत्तेको छैन सङ्घर्ष गरिरहेको छु लाइफमा के गर्ने यार गर्मी धेरै भएर यत्तिकै बसेकै छ तर जिन्दगी गाह्रो छ कटाओ जिन्दगी गाह्रो छ एकदम ल लै बाई बाई भनिदिउँ न त टुमारो ल अब भोलि हेर्नु होला हाम्रो भिडियो अब भोलिको भिडियो हेर्नु होला है भोलिको भिडियो हुनेछ टिम वर्क टिममा कसरी काम गर्ने अनि सामानहरू ल्याउने र पानी खाने अनि जस्तै अब केटाहरूले कसरी काम गर्छन् त्यो सब हेर्नु होला भोलिको टिम वर्क माई न्यू कन्टेन्ट अहिलेलाई बाई बाई जय गोर्खाली